इङ्ल्यान्डको हेम्पसायरमा रहेको चियान घाट साउथ वेब सेमेट्री। चियान घाटमा एउटा चियान जसमा लेखिएको छ विलियम ब्लेन्डेनकी श्रीमती मिसेस ब्लेन्डेन, जसलाई जुलाई 1674 यो चियान घाटमा जिउँदै गाडिएको थियो। अगाडि भनिएको छ यो लापरवाहीका लागि सहरलाई फाइन पनि लगाइएको थियो। तर यो लापरवाही भयो चाहिँ कसरी? कुरा यस्तो थियो कि मिसेस ब्लेन्डेनका श्रीमान विलियम माल्टको काम गर्दथे। रक्सी बनाउन प्रयोग गरिने जौ फलाउने काम गर्थे। विलियम ब्रान्ड पनि निकै मन पराउँथे। तर एक दिन उनी नभएको बेला मिसेस ब्लेन्डेनले ब्रान्डीको सट्टा अर्कै नसा गरिन्। वास्तवमा साल 1674 जुलाई महिनाको 15 तारिखमा मिसेस एलिस ब्लेन्डेनले अफिमको पानी पिएर बेहोस भइन्। बेहोस यसरी कि जिउँदो मरेको छुट्टाउन नसकिने गरी। त्यसपछि एकजना डाक्टर बोलाइयो। डाक्टरले साथमा ल्याए एउटा सिसा। सिसा मिसेस ब्लेन्डेनको नाक र मुखमा लगाएर हेरियो। त्यो समयमा मान्छे मरेको वा जिउँदो भनेर चेक गर्ने यो विधि प्रयोग हुन्थ्यो। डाक्टरले सिसामा वाफ नदेखेपछि मरेको भनेर घोषणा गरिदिए। उनका श्रीमानलाई बोलाउन पठाइयो। मानिसहरू उनलाई छिट्टै गाड्न चाहन्थे। उनीहरूले तयारी सुरु गरे। तर मिसेस ब्लेन्डेनको शरीर ठुलो भएकाले काठको बाकसमा अटिरहेको थिएन। तैपनि मानिसहरूले काठको सहायताले बल्ल बल्ल ताबुतमा हालेर ढक्कन लगाए। कहानी अझै सकिएन। एक दिन 4 फुट जमिन मुनि गाडिएको काठको बाकसबाट एउटा आवाज आयो। मृत्यु पर्यन्त मिसेस ब्लेन्डेन केही भन्न चाहन्थिन्। श्रीमान फर्किसकेका थिए। अन्तिम संस्कार भइसकेको थियो। साउथ वेब चियान घाटमा मिसेस ब्लेन्डेनलाई केही फुट जमिन मुनि गाडिएको थियो। 2 दिन बितिसकेको थियो। तर अचानक चियान घाट नजिकै खेलिरहेका केही बच्चाहरूले एउटा आवाज सुने। आवाज कुनै महिलाको जस्तो थियो। वरिपरि हेरे कोही थिएन। फेरि थाहा पाए कि आवाज जमिन मुनिबाट आएको। उनीहरू जमिन मुनिबाट आवाज आएको सुनेर डराएर भागेर गाउँमा जान्छन्। गाउँका सबैलाई सुनाउँछन् तर कसैले पत्याउँदैनन्। उनीहरूले आफ्नो स्कुलको हेडमास्टरलाई भन्छन्। हेड सरले उल्टै बच्चाहरूलाई गाली गर्छन्। तैपनि त्यसै दिन हेड सर बच्चाहरूले भनेको चियान नजिकै जान्छन्। हेड सरले पनि आवाज सुन्छन् तर घर परिवार र सरकारको अनुमति बिना चियान खन्न सक्दैनन्। फेरि अर्को दिन सबै औपचारिकता पुर्याएर ताबुतको ढक्कन खोलेर हेर्दा रगतले लतपतिएको शरीर। उनी बाहिर आउन निकै प्रयास गरेको जस्तो देखिन्थ्यो। अनि थाहा हुन्छ कि मिसेस ब्लेन्डेनलाई त जिउँदै गाडिएको रहेछ। उनलाई निकालेर हेरियो। उनलाई समयमा निकाल्न नसकेको कारण बचाउन सकिएन र त्यो दिन पनि फेरि गाडियो। तर यो पटक चियानको निगरानी गर्न एकजना गार्ड राखियो ताकि उसले रातभर हेरोस्। सायद मिसेस ब्लेन्डेन फेरि बिउजिन्छन् कि। रातमा धेरै चिसो बढेपछि र चियानमा आवाज नआएपछि गार्ड चियान छोडेर रक्सी खान गयो। भोलिपल्ट बिहान एकपटक फेरि चियान र ताबुत खोलियो। लास हेर्दा आफ्नो अनुहार चिथोरेको र कपडाहरू च्यातेको देखियो। सायद आज राति पनि मिसेस ब्लेन्डेनले सहयोगको लागि याचना गरेकी थिइन् होला। सायद सहयोगको लागि कराइन् होला। तर गार्ड त रक्सी खान गएको थियो। यो पटक भने उनी साँच्चीकै मरेकी थिइन्।